बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा विभिन्न चर्चा र अन्यल छिर्दै सरकारद्वारा स्थानीय तहको चुनाव घोषणा, वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा हुने निर्णय मन्त्री परिषदको बैठकबाट। सरकारको निर्णयपछि बदलामा एमसीसी बारे छलफल गर्न एमाले संसदको अवरोध खोलिदिन्छ। एमसीसी पार्लियामेन्टमा टेबल होस्, त्यस सन्दर्भमा नेकपा एमाले के गर्ने भन्ने कुरा निर्णय दिइहाल्छ। माओवादीभित्र एमसीसीले निम्ति आएको हलचलबारे एक विश्लेषक भन्छन्, देव गुरुङदेखि लेखनाथदेखि नारायण काजीहरूकै समूह पनि सङ्गठित रूपमा एमसीसी चाहिँ पारित गर्ने हो भने यो पार्टीमा चाहिँ बसाइ हुन्न भन्ने मनस्थिति पुगिसकेका छ। चर्चा लता मङ्गेशकरको नेपाली गीत सङ्गीतसँगको सम्बन्धबारे पनि र बिना अनुमति फोन ह्याक गरेको आरोपबारे छानबिन गर्ने इजरायल सरकारको घोषणा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलका पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका सहयोगी र अन्य सार्वजनिक व्यक्तिहरू विरुद्ध प्रहरीले गैरकानूनी रूपमा स्पाइवेयर प्रयोग गरेको भन्ने आरोपमाथि स्वतन्त्र छानबिनका लागि इजरायल सरकारले आयोग बनाउने घोषणा गरेको छ। आन्तरिक सुरक्षा मन्त्री ओमेर बारलेभले इजरायली पत्रिका क्याल्कलिस्टले प्रकाशित गरेका आरोपहरूको छानबिनका लागि एउटा आयोग खडा गरिने बताएका हुन्। उक्त पत्रिकाले इजरायलको पेगासस नामक एउटा एनएसओ समूहले बनाएको ह्याक गर्ने विधि अपनाएर प्रहरीले बिना अनुमति मन्त्री, मेयर, पत्रकार र प्रधानमन्त्रीकै आफन्तको पनि जासुसी गरेको आरोप लगाएको थियो। बीबीसी संवाददाता लिपिका पेल्हाम भन्छन्, अन्तर्राष्ट्रिय अनुसन्धानहरूले पेगासस सफ्टवेयरलाई थुप्रै सरकारहरूले आफ्ना आलोचकको जासुसी गर्न किनेको पत्ता लगाएका छन्। बीबीसी संवाददाताको भनाई, केनियाको एभेडेयर राष्ट्रिय निकुञ्जको ठूलो भूभागमा लागेको आगलागी नियन्त्रणका लागि अग्नि नियन्त्रकहरूको टोली खटाइएको छ। 2 दिन अघिदेखि सुरु भएको आगलागी के कारण भएको थियो भन्ने अझै खुलेको छैन। बीबीसी संवाददाता एमान्युएल इगुन्जा भन्छन्, आगलागी भएको ठाउँ नजिकैबाट आएका तस्बिरहरूमा मानिसहरू आगो निभाउन र नियन्त्रणमा लिने प्रयास स्वरूप पानी फालिरहेका छन्। आगो ठूलो भूभागमा फैलिरहँदा अग्नि नियन्त्रकहरूलाई हवाई जहाजबाट त्यहाँ पुर्याइएको छ। बीबीसीका इमान्युएल इगुन्जाको भनाई, उक्त राष्ट्रिय निकुञ्जमा चर्चित ट्री टप्स होटल पनि रहेको छ, जहाँ बस्दा त्यतिबेला राजकुमारी रहेकी एलिजाबेथले आफ्नो बुवाको मृत्यु भएको थाहा पाएकी थिइन्। युक्रेनमा कुनै नयाँ द्वन्द्व हुनबाट जोगाउन कूटनीतिक प्रयासहरू तीव्र भइरहेका बेला फ्रान्सका राष्ट्रपति एमान्युएल माक्रोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्दैछन्। माक्रोले रुससँग सम्झौता हुन सक्ने विश्वास व्यक्त गरेका छन् र आफ्ना सुरक्षा चासोहरू मस्कोले उठाउनु वैध भएको पनि बताएका छन्। तर उनले फ्रान्सेली एउटा पत्रिकासँग कुरा गर्दै युक्रेनको सुरक्षा र सार्वभौम सत्तामाथि सम्झौता हुन नसक्ने बताए। अक्सफोर्ड एस्ट्राजेनेका कोभिड खोप बनाउन अग्रणी भूमिका खेलेकाहरूले राजनीतिज्ञमाथि खोपको साखमा आँच पुर्याएको आरोप लगाएका छन्। खोपको वितरणमा सुस्तता देखिएको र सम्भवतः लाखौं मानिसको ज्यान जोखिममा पारेको भन्दै राजनीतिज्ञमाथि उनीहरूले आरोप लगाएका हुन्। अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक जोन बेलले राजनीतिज्ञहरूको व्यवहारलाई खराब भन्दै त्यसको निन्दा गरेका छन्। युरोपेली संघका थुप्रै सदस्य राष्ट्रहरूले सुरुमा उक्त खोपको प्रभावकारिताबारे प्रश्न उठाएका थिए र सम्भावित असरहरूबारे चासो व्यक्त गरेका थिए। हिजो निधन भएकी प्रसिद्ध गायिका लता मङ्गेशकरको सम्मानमा भारतले आज एक दिन राष्ट्रिय शोक मनाएको छ। केही राज्यहरूले उनीप्रति सम्मान दर्शाउँदै एक दिन सार्वजनिक विदाको घोषणा पनि गरेका छन्। कोभिड पछि देखिएका स्वास्थ्य जटिलताका कारण उनको 92 वर्षको उमेरमा हिजो निधन भएको थियो। विश्वभरिका उनका प्रशंसकहरूले सामाजिक सञ्जाल मार्फत उनीप्रति श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। र चिनिया टेनिस खेलाडी पंग सुआएले एउटा फ्रान्सेली पत्रिकासँग बोल्दै आफू देशका पूर्व उपप्रधानमन्त्रीबाट यौन दुर्व्यवहारमा नपरेको र आफ्नो विषयमा गलत बुझाइ भएको बताएकी छन्। यसअघि गत नोभेम्बरमा सामाजिक सञ्जालमा पोस्ट गर्दै आफूमाथि एकजना पूर्व वरिष्ठ राजनीतिज्ञले यौन सम्पर्कका लागि दबाव दिएको उनले बताएकी थिइन्। पंगले आफैले उक्त पोस्ट हटाएको बताएकी छन्। सामाजिक सञ्जालमा उनले पोस्ट गरेपछि त्यसलाई हटाइएको थियो र उनी हप्तौंसम्म बेपत्ता भएकी थिइन्। उनको सुरक्षाबारे अन्तर्राष्ट्रिय रूपमा चासोहरू व्यक्त भएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। स्थानीय तहको निर्वाचनलाई लिएर देखिएको अन्यल सरकारले आजदेखि अन्त्य गरिदिएको छ। आउँदो वैशाख 30 गते एकै चरणमा चुनाव गर्ने सरकारको निर्णय छ। संविधान र कानुनमा रहेको व्यवस्था बाझिएको भन्दै यसअघि चुनावको मितिलाई लिएर निकै बहस चलेको थियो। प्रस्तुत छ एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवासँगको परामर्शपछि निर्वाचन आयोगले चुनावको तयारी थालेको विवरणका बीच मिति भने घोषणा भएको थिएन। तर आज बसेको मन्त्री परिषदको बैठकले चुनावको मिति तोकेको मन्त्री रामकुमारी झाँक्रीले जानकारी दिइन्। सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न राजनीतिक दलहरूसँग पनि परामर्श गरिरहेको अवस्था हो। त्यसै अनुसार आगामी 79 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा हुने निर्णय मन्त्री परिषदको बैठकबाट। संविधान र कानुनमा चुनावबारे फरक व्यवस्था रहेको भन्दै सत्ता पक्षकै कतिपय नेताले वैशाख जेठमा चुनाव गर्दा कानुन संशोधन गर्नुपर्ने बताउने गरेका थिए। तर सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यसअघि निर्वाचन आयोगले जेठ 4 गते चुनावको मिति प्रस्ताव गरेको बताउँदै भने, वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। सत्तापक्षीय गठबन्धनका प्रमुख नेताहरूबाट स्थानीय चुनाव आउँदो हिउँदमा गर्ने धारणा सार्वजनिक भएको थियो, जस विरुद्ध प्रमुख प्रतिपक्षी नेकपा एमालेका साथै प्रधानमन्त्रीकै पार्टी काङ्ग्रेसकै कतिपय नेताहरू सार्वजनिक रूपमा उत्रिएका थिए। प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डसँग संयुक्त रूपमा छलफल गरेको भोलिपल्ट चुनावको मिति घोषणा गरिएको छ। कतिपयले यसलाई प्रधानमन्त्रीले सत्ता साझेदार नै विरुद्धमा देखिएको एमसीसी संसदमा अघि बढाउन एमालेको सहयोग लिने एउटा विकल्प ठानेको हुन सक्ने विश्लेषण गरेका छन्। त्यसो भए वर्तमान गठबन्धन तोड्ने प्रयासमा रहेको भनिएको एमाले अब संसदको अवरोध अन्त्य गर्छ? यो प्रश्न हामीले सोधेका थियौँ नेकपा एमालेका नेता सूर्य थापालाई। यो स्थानीय चुनाव र संसदको गतिरोधसँग कुनै छैन सम्बन्ध छैन। सरकारले संसदको गतिरोध फुकाउनका निम्ति यस्तै बोल्ड कदम चालोस्। हाम्रो पार्टीका अध्यक्ष महासचिवले हिजो मात्रै बालुवाटारमा सभामुखले बहिर्गमन गरून् वा आफूले गरेको गैर संवैधानिक गैर कानुनी र आफ्नै अभ्यास विपरीतको निर्णय सच्याउन्, त्यो बाहेक त्यस्तो विकल्प छैन भनिसक्नु भएको छ। तपाईहरुकै अहिले जुन अवरोध छ त्यसले गर्दाखेरि छलफल गर्ने वातावरण छैन, त्यो नहुँदासम्म टेबल गर्दैन भन्ने खालको मनस्थितिमा सभामुख भएको बुझिन्छ। सभामुखको त्यो बहानाबाजी हो। संसदमा एमसीसी टेबल गर्न सभामुख तयार छन्, उनले टेबल गरून्। एमसीसीका सन्दर्भमा छलफल गर्ने र संसदले एउटा निर्णय लिने सन्दर्भमा नेकपा एमाले राष्ट्रिय मुद्दामा आफूलाई निश्चित अडानका साथ प्रस्तुत गरिहाल्छ। तर तपाईहरुको त्यो अडान कायमै रह्यो भने त यो गठबन्धन पनि जारी रहने भयो नि त। यो गठबन्धनवालाले त चाहिँ ऐन संशोधन गर्न एमाले रोकेर त स्थानीय चुनावको मिति घोषणा गर्न पाएनौँ। अर्को वर्ष फागुन चैततिर घोषणा गर्दै हुन्छ भन्दै भाषण गर्दै हिँडिराखेका थिए नि त। ऐन संशोधन नगरी पनि त निर्वाचनको मिति घोषणा हुँदो रहेछ। विद्यमान ऐन कानुनले नै निर्वाचन सम्पन्न गरेर अगाडि बढ्न सम्भव रहेछ नि त। त्यसै गरी एमसीसी पारित गर्नका निम्ति एमालेको अडानले रोक्दैन। सभामुखले टेबल गर्ने घोषणा गरून्, एमसीसी पार्लियामेन्टमा टेबल होस्, त्यस सन्दर्भमा नेकपा एमाले के गर्ने भन्ने कुरा निर्णय लिइहाल्छ। भनेको तपाईहरुको अवरोधको बीच नै टेबल गर्न मिल्छ? अवरोध त रात दिन 24 घण्टा त हुन्न नि त। त्यो चाहिँ कार्यव्यवस्था परामर्श समितिसँग छलफल गरेर सरकारका सम्बन्धित मन्त्रीसँग छलफल गरेर सभामुखले कार्यसूचीमा त्यो एमसीसीलाई समावेश गरेर टेबल गर्ने छलफल गर्ने कार्यतालिका अन्तर्गत चाहिँ प्रस्तुत गर्न सक्छन् नि त। तर उनी बहानाबाजी गरिरहेछन्, यो केही गर्दैनन्। उनी थिए नेकपा एमालेका नेता सूर्य थापा। झण्डै 60 अर्ब रुपियाँ बराबरको अमेरिकी अनुदान सम्झौता एमसीसी प्रतिको धारणालाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आलोचनाको केन्द्रमा परेका छन्। संसदबाट पारित गर्ने बहुमत जुटाउन समय माग गर्दै एमसीसी मुख्यालयलाई प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डले संयुक्त रूपमा पठाएको पत्र हिजो सार्वजनिक भएपछि उक्त प्रकरण फेरि एकपटक चर्किएको छ। थप चर्चा गर्दैछन् अशोक दाहाल। एमसीसीलाई पठाएको पत्रको चर्चा सेलाउन नपाउँदै प्रचण्डले आगामी निर्वाचनपछि मात्रै एमसीसी पारितको प्रक्रिया अघि बढाउन अर्को प्रस्ताव गरेका विवरणहरू आएका छन्। हिजो प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी ओली र प्रचण्ड बीचको बैठकमा उनले यस्तो प्रस्ताव राखेको छलफलमा सहभागी एमाले महासचिव शंकर पोखरेलले जानकारी दिए। प्रचण्डले एमसीसी मुख्यालयलाई सम्झौता अघि बढाउने प्रतिबद्धता सहितको पत्रमा हस्ताक्षर गरे पनि उनको पार्टीभित्र ठूलो पंक्ति सम्झौता परिमार्जन नभएसम्म अघि बढाउन नहुने अडानमा छ। माओवादी नेता नारायण काजी श्रेष्ठले
उक्त पत्र पार्टीको आधिकारिक धारणा नभएको भन्दै सामाजिक सञ्जालमा पार्टीको पुरानै अडान यथावत रहेको उल्लेख गरेका छन्। यसअघि गत पुसमा सम्पन्न माओवादीको 8औं राष्ट्रिय महाधिवेशनमा पनि कार्यकर्ताहरूले एमसीसी अघि नबढाउन नेतृत्वमाथि दबाव दिएका थिए। प्रचण्ड एक्लैले एमसीसीमा सहमति जनाए उनको पार्टी नै विभाजित हुन सक्ने विश्लेषक मुमाराम खनालको अनुमान छ। एउटा समूह छ जो चाहिँ अब एमसीसी पारित हुने बित्तिकै चाहिँ त्यो समूह त्यहाँ बस्दैन। त्यो गुरुङदेखि लेखनाथदेखि अहिले नारायण काजीहरूकै समूह पनि अहिले चाहिँ संगठित रूपमा एमसीसी चाहिँ पारित गर्ने हो भने यो पार्टीमा चाहिँ बसाइ हुन्न भन्ने मनस्थिति पुगिसकेका छ। त्यसैले त्यसको अलायन्स चाहिँ अलिकति दाहालले सोचेभन्दा फरक होला जस्तो लाग्छ मलाई। आफ्नो दल पनि संलग्न सरकारकै समयमा एमसीसी सम्झौता भएकाले माओवादी अध्यक्ष प्रचण्ड यसलाई पारित गर्ने नैतिक दायित्वबाट पन्छन नसकेको उनी निकट नेताहरू बताउँछन्। उनका स्वकीय सचिव रमेश मल्ल स्थानीय निर्वाचनको तयारी भइरहेका बेला एमसीसी पारित भए त्यसले निर्वाचनको वातावरण बिथोलिने आकलन गरेर बालुवाटारमा प्रचण्डले नयाँ प्रस्ताव गरेको बताउँछन्। जबरजस्ती सरकारले लट्टीबुल गर्छु भन्यो भने पनि देशमा विभिन्न ढङ्गले आन्दोलन हुने खालको अवस्था पनि छ। यी सबै कारणले चुनावलाई सजाउ पुग्ने भन्दा चुनावप्रति पनि यसले नेगेटिभ असर गर्ने र सबै कुरा सहमति नबन्ने, एकातिर संसद नखोल्ने, अर्कोतिर स्वयं सरकारका दलहरू बीचमा पनि गठबन्धनकै सहयात्रीहरूको बीचमा पनि एउटै सहमति नबन्ने स्थिति भएको हुनाले हामी चुनावपछि नै यो विषयमा छलफल गर्छौं भनेर यो कुरा भनिराख्नु भएको हो। नेपालमा केही राजनीतिक दल र संगठनहरूले यसअघिबाटै एमसीसी पारित नगर्न आग्रह गर्दै प्रदर्शन गरिरहेका छन्। विक्रम सम्वत 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पराजय बेहोरेपछि माओवादीले त्यसयताका हरेक निर्वाचनमा गठबन्धन गर्दै आएको छ। नेकपा विभाजनपछि प्रचण्डले आगामी निर्वाचनहरूसम्म कांग्रेससँग गठबन्धनमा जोड दिँदै आएका छन्। एमसीसीलाई लेखेको पत्र बाहिरिएपछि प्रचण्डको सचिवालयले प्रधानमन्त्रीमाथि एमसीसी पारित गर्नै पर्ने दबाव भएकाले राष्ट्रिय हित तथा गठबन्धन र सरकारको रक्षाका लागि पत्र लेखिएको जनाएको छ। नेपालमा एमसीसी बारे विभाजित जनमतका कारण निर्वाचन अघि पारित गर्दा यसले जनमतमा असर गर्ने माओवादी नेताहरूको बुझाइ छ। विभिन्न राजनीतिक दलका नेताहरू र कतिपय विश्लेषकहरूले एमसीसीले नेपालको राष्ट्रियतामाथि खतरा पुर्याउने दावी गर्दै आएका छन्। तर सरकार र एमसीसीले त्यस्तो कुनै प्रावधान सम्झौतामा नरहेको भन्दै खण्डन गर्ने गरेका छन्। एमसीसी बारे अनिर्णित रहेको एमाले यसलाई चुनावी मुद्दा बनाउन सक्ने अनुमान सत्ता गठबन्धनमा सहभागी दलका नेताहरूले गर्ने गरेका छन्। अशोक दाहाल, BBC, काठमाडौँ। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। नेपालका लागि अमेरिकी एमसीसी सहायता अहिले फेरि हरेक वृत्तमा बहसको विषय बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष प्रचण्डले लेखेको पत्र एवं एमसीसीको पत्र सार्वजनिक भएपछि कोही समर्थनमा त कोही विरोधमा बोलिरहेका छन्। एमसीसीको यो बहसमाथि तपाईँको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। माधव पुडासैनीले लेखेका छन्, नेपाल एक विकासोन्मुख देश भएका कारण वैदेशिक सहायता अपरिहार्य छ। तथापि देशका ठूला राजनीतिक दलका शीर्ष नेताहरूको ढुलमुले चरित्रका कारण देशको छविमाथि नै अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश गइरहेको छ। त्यसैले एमसीसीलाई रणनीतिक तरिकाले समाधान गर्नु नै देशको हितमा हुनेछ। प्रकाश ओली लेख्छन्, कुनै कामबारे बहस हुनका लागि विरोध र समर्थन हुनु त स्वाभाविक नै हो, तर यो सम्झौता संसदमा नपुग्दै यति विरोध भएको छ, त्यहाँ पुगेपछि कसरी छलफल होला? एमसीसी बारे नागरिकहरूमा होइन नेतामा विरोध र भ्रम दुवै छ। यदि अस्वीकृत भएमा नेपालमा पर्ने प्रभाव र पारित भएमा नेपाललाई हुने फाइदा बेफाइदा अध्ययन गर्न आवश्यक छ। वर्षा खनालले एमसीसीलाई लेखिएको गोप्य पत्रबारे संक्षिप्त टिप्पणी गरेकी छन्। उनी लेख्छिन्, नेताहरू बाहिर सोझो बने जस्तो गरेर भित्र मिलेका छन्। नेताहरूको बानी अब जनतालाई थाहा भइसक्यो। प्रकाश पुडासैनीको धारणा छ, एमसीसीको विषयमा अध्ययन गरेरै बोल्ने एकदम कम मात्रै छन्। एमसीसी राष्ट्रिय चासोको विषय हो, तर पक्ष र विपक्षमा लाग्नेहरूको तर्क चित्त बुझ्दो छैन। यो पारित होला या नहोला त्यो फरक कुरा हो, तर दलहरूको द्वैत चरित्र प्रष्ट देखिन्छ। द्वारिकानाथ धिताल लेख्छन्, देशमा भएको स्रोत साधनको उचित परिचालन गर्न
सकेपछि बाह्य अनुदान वा ऋण लिनु कुनै नौलो कुरा भएन। अन्य देश वा दात्री निकायले दिएको अनुदान मन्त्री परिषदले स्वीकृत गरे पुग्ने, तर एमसीसी चाहिँ किन संसदबाट पारित गर्नुपर्ने हो? फेरि एमसीसीमा भएका भनेका विवादास्पद प्रावधानहरूमा नागरिकहरूले खोजेको उत्तर सरकारले प्रश्न पार्नुपर्ने होइन र? कमल बडुवालको धारणा छ राष्ट्रियताको सवालमा राजनैतिक दल भन्दा एक कदम माथि उठेर राष्ट्रको हितमा छ कि छैन भन्ने यकिन गरेर मात्रै सम्झौता गर्नुपर्छ। प्रकाश पन्थ लेख्छन्, एमसीसीलाई लिएर जनतामा भ्रम र आशंका व्याप्त छ। जनताले बुझ्ने र महसुस गर्ने गरी व्यापक बहस वा छलफल हुन जरुरी छ। सहायता लिँदा के हुन्छ नलिँदा के हुन्छ गहिरो छलफल हुनुपर्छ। डेकेन्द्र बीकेको धारणा छ नेपाली जनताले विरोध गर्दा गर्दै पनि अमेरिकाले एमसीसी फिर्ता नलिनुमा अमेरिकाको ठूलै फाइदा हुनुपर्छ। अनि धरणी सुवेदीले लेखेका छन्, कुनै पनि देशले अर्को देशलाई निस्वार्थ सहयोग गर्छ भने ठिक छ, तर देशको सार्वभौम सत्ता र राष्ट्रियतामाथि नै आँच आउने गरी कानूनमाथि बसेर लोभ देखाउँछ भने त्यो कदापि मान्य हुने छैन। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। एकैछिनमा भारतीय गायिका लता मङ्गेशकरको दीर्घायुका लागि पशुपतिमा पूजा तर प्रसाद पुग्न नपाउँदै उनको निधनबारे चर्चा गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। अब भने केही अन्तर्राष्ट्रिय विषय। इजरायल सरकारले बिना अनुमति स्पाइसवेयरको प्रयोग गरी सार्वजनिक वृत्तका मानिसहरूको फोन ह्याक गरेको भन्ने प्रहरीमाथि लागेको आरोप छानबिनका लागि एउटा आयोग गठन हुने घोषणा गरेको छ। इजरायलको क्याल्कुलिस्ट पत्रिकाले अदालतको अनुमति बिना नै पूर्व प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका छोरा लगायत पत्रकार, प्रदर्शनकारी र सरकारी अधिकारीहरूको फोन ह्याक भएको समाचार छापेको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले यदि समाचारमा आएका विवरण साँचो भए त्यो असाध्य गम्भीर भएको बताएका छन्। विवरणहरूका अनुसार प्रहरीले इजरायलको निगरानी गर्ने कम्पनी एनएसओले बनाएको पेगासस सफ्टवेयर प्रयोग गरेको हो। पेगासस सफ्टवेयर उत्पादन गरेर त्यसलाई दुरुपयोग गरेको र विश्वभरका कतिपय सरकारहरूलाई बेचेको भन्दै एनएसओ समूहको व्यापक रूपमा आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि लागेको भ्रष्टाचार मुद्दाका साक्षीको मोबाइल पनि ह्याक गरिएको बताइएको छ। एनएसओले भने आफूले सफ्टवेयर बिक्री गरिसकेपछि त्यसको सञ्चालन आफूले नगर्ने बताएको छ। यसअघि उक्त कम्पनीले इजरायली नागरिकको सूचना लिनका लागि उक्त सफ्टवेयर प्रयोग गर्न नसकिने बताएको थियो। सरकारले छानबिन गर्ने विषयमा गरेको पछिल्लो घोषणाबारे भने एनएसओले कुनै प्रतिक्रिया जनाएको छैन। पेगाससले आइफोन वा एन्ड्रोइड डिभाइसबाट मेसेज, तस्बिर र इमेल हेर्न अनि कल रेकर्ड गर्न र गोप्य रूपमा माइक्रोफोन चालु गर्न सहयोग गर्छ। उत्तर कोरियाले साइबर हमलाबाट $10 लाख बराबरका क्रिप्टोकरेन्सी चोरेको एक संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनले औल्याएको छ। आफ्नो क्षेप्यास्त्र र कार्यक्रमको खर्च जुटाउनका लागि सन् 2020 र सन् 2021 को मध्यसम्ममा साइबर हमलाबाट उत्तर कोरियाले $5 करोड अमेरिकी बराबरको डिजिटल सम्पत्ति चोरेको अनुसन्धानकर्ताहरूले जनाएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् सृजना श्रेष्ठ। प्रतिवेदनमा साइबर हमला प्योङयाङको आणविक क्षेप्यास्त्र कार्यक्रमका लागि महत्वपूर्ण आर्थिक स्रोत भएको जनाइएको छ। सो प्रतिवेदन शुक्रबार संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध सम्बन्धी समितिलाई बुझाइएको बताइएको छ। ती साइबर हमलाका निशाना उत्तर अमेरिका, युरोप र एसियाका कम्तीमा 3वटा क्रिप्टोकरेन्सी बजार रहेको बताइएको छ। उक्त प्रतिवेदनले गत महिना एउटा सुरक्षा कम्पनी चेनालिसिसले प्रकाशन गरेको अध्ययनलाई समेत उद्धृत गरेको छ। सन् 2019 को संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनले उत्तर कोरियाले $2 अर्ब अमेरिकी साइबर हमला मार्फत आम विनाशकारी कार्यक्रमका लागि जम्मा पारेको अनुमान गरेको थियो। आफ्ना आणविक कार्यक्रमका कारण प्योङयाङमाथि कडा अन्तर्राष्ट्रिय प्रतिबन्धहरू छ, जसले उसलाई अन्य देशसँग व्यापार गर्ने अवसर साँघुरो पारिदिएको छ। तर राष्ट्रसङ्घीय प्रतिवेदनले कडा प्रतिबन्धका बीच पनि उत्तर कोरियाले आणविक र क्षेप्यास्त्र पूर्वाधार विकासको काम जारी राख्न सकेको जनाएको छ। प्रतिबन्धहरूका निगरानीकर्ताहरूले प्योङयाङको क्षेप्यास्त्र परीक्षणको उल्लेख्य वृद्धि देखिएको जनाएका छन्। शुक्रबार अमेरिकाले उत्तर कोरियाले गत महिना मात्रै 9वटा क्षेप्यास्त्र परीक्षण गरेको जनाएको छ। चीन र रुसले भने प्योङयाङका ती परीक्षणहरूको निन्दा गर्ने एउटा विज्ञप्तिमा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। आइतबार अमेरिकाले उत्तर कोरिया सम्बन्धी आफ्ना विशेष दूतले यसै साताको अन्त्यतिर यसबारे छलफल गर्न जापानी र दक्षिण कोरियाली अधिकारीहरूलाई भेट्ने जनाएको छ। अब बाँकी विषय।
प्रसिद्ध भारतीय गायिका लता मङ्गेशकरको नेपाली सङ्गीत र सङ्गीतकर्मीसँग पनि निकट सम्बन्ध रहेको जानकारहरूले बताएका छन्। हिजो दिवंगत भएकी उनले केही नेपाली गीतहरू पनि गाएकी थिइन् र नेपालबारे उनी चासो राख्थिन्। लता मङ्गेशकरको नेपाली गीत सङ्गीतसँगको सम्बन्धबारे चर्चा गर्दैछन् विष्णु पोखरेल। गत साता गायक रामकृष्ण ढकाललाई भारतको मुम्बईबाट लता मङ्गेशकरका सहयोगीको फोन आयो। उनले मङ्गेशकरको दीर्घायुका लागि पशुपतिनाथमा पूजा गर्न सकिन्छ कि भन्ने मनसाय व्यक्त गरे। प्रसिद्ध भारतीय गायिका मङ्गेशकरका सहयोगीको आग्रहलाई ढकालले अस्वीकार गर्ने कुरै थिएन। अनि ढकालको टोलीले गत बुधबार पशुपतिनाथ परिसर पुगेर मङ्गेशकरको दीर्घायुको कामना गर्दै पूजा अर्चना गर्यो। तर उनीहरूले पूजाको प्रसाद पठाउन पाएनन्। हामीले पूजा गरेर फोटोहरू त हामीले पठाइदिएको थियौँ। त्यसपछि त्यहाँको केही प्रसादहरू पठाउने क्रममा थियौँ। तर अब जुन दिन पठाउने कुरा थियो हिजो त्यही दिनै अब उहाँको त्यस्तो दुःखद खबर आयो। चर्चित नेपाली आधुनिक गायक ढकालका भनाइमा उनको लता मङ्गेशकरसँग सम्पर्क भएको करिब 1 दशक अघि हो। ढकालले आफ्ना कयौं गीतहरू मुम्बईमा गएर रेकर्ड गराएका थिए। संगीतकार शिखर सन्तोष पनि मुम्बईमै बसेर काम गरिरहेका थिए। उनै सन्तोषको सम्पर्क सूत्र मार्फत ढकालले करिब 1 दशक अघि लता मङ्गेशकरसँग गीत गाउने अवसर पाएका थिए र त्यो चर्चित गीत थियो उक्त गीत रेकर्ड गराइसकिएपछि लिइएको एउटा अन्तर्वार्तामा मङ्गेशकरले ढकालको गायकीको प्रशंसा गरेकी थिइन्। मङ्गेशकरसँग गीत गाउन पाउँदाको क्षण आफ्नो जीवनकै सबैभन्दा अमूल्य भएको बताउँछन् ढकाल। उहाँ जस्तो कलाकारसँग मैले स्वर मिलाउन पाउनु, जबकि इन्डियाकै कति राम्रा कलाकारहरूले उहाँसँग चाहिँ गाउने अवसर पाएका छैनन्। त्यो हिसाबले त हामी सबै टिम नै एकदमै लकी हो। चलचित्र निर्देशक, लेखक तथा नेपाली गीत सङ्गीतका क्षेत्रका जानकार प्रकाश सायमीका भनाइमा लता मङ्गेशकरको नेपाली सङ्गीतकर्मीसँगको सङ्गत निकै पुरानो हो। सन् 1955 ताका लताले एकजना नेपाली सङ्गीतकारको सङ्गीतमा हिन्दी गीत गाएको उनको भनाइ छ। ती नेपाली सङ्गीतकार भोला श्रेष्ठ भएको र ए बस्ती ए लोग नामक चलचित्रका लागि लताले गीत गाएको उनी बताउँछन्। उक्त गीतको बोल दिल जलेगा तो जमाने रहेको सायमीको भनाइ छ। लताले गाएको पहिलो नेपाली गीत चाहिँ माइतीघर चलचित्रको जुन माटोमा मेरो बोलको गीत हो। उक्त गीत चाहिँ मबिबी शाहले लेखेका थिए। त्यो गीत जयदेवको सङ्गीतमा लताले गाएकी हुन्। त्यसपछि मबिबी शाहकै शब्दमा रहेको अर्को गीत पनि लताले गाएकी छन्। आकाशका तिर्मिरे तारा म गन्न सक्दिन बोलको उक्त गीतमा हेमन्त कुमार मुखर्जीको सङ्गीत रहेको छ। राजा महेन्द्रकै अर्को गीत पनि लताले गाएको, तर त्यो अहिले सार्वजनिक रूपमा उपलब्ध नभएको प्रसङ्ग सुनाउँदै सायमीले भने, आकाशको तिर्मिरे तारा म गर्न सक्दिन। अर्को एउटा गीत जुन चाहिँ त्यसको रेकर्डिङ पछि उपलब्ध हुन सकेन, त्यसको केही कारण हुन सक्ला। यो हेमन्त कुमारको आफ्नै स्टुडियो गीताञ्जली रेकर्ड्समा रेकर्ड भएको थियो। सङ्गीतका जानकार सायमीका भनाइमा 2058 सालतिर तत्कालीन नेपाली राजा ज्ञानेन्द्र शाहले रचना गरेको एउटा गीत पनि लताले गाउने तय भएको थियो। तर अस्वस्थताका कारणले लताले उक्त गीत गाउन नसकेको आफूले जानकारी पाएको सायमीको भनाइ छ। सायमीका भनाइमा लताले नेपाल आउन चाहे पनि उनी विभिन्न कारणले आउन पाइनन्। उनलाई नेपाल आउने पहिलो अवसर जुरेको थियो 2039-40 सालतिर, तर उनी आउन पाइनन्। त्यसको कारणबारे सायमी भन्छन्, ठुलो वर्षा भएको कारणले रङशालामा खुल्लामा कार्यक्रम गर्न नसकिने भएको कारणले हुन लागेको कार्यक्रम पनि रद्द भयो। अन्य कलाकार जो आएका थिए केही दिन बसेर फर्केर गए। लता मङ्गेशकर आउन पाउनु भएन। त्यसै कारण पनि लताको पशुपति दर्शन गर्ने त्यो बेलाको ठुलो इच्छा पनि केही अपुरो भयो। नेपाली सङ्गीतकर्मीसँग पनि सङ्गत भएकी र नेपाली गीतसँग नाता जोडिएकी कोकिल कण्ठकी धनी मङ्गेशकर हिजो 92 वर्षको उमेरमा सधैँका लागि अस्ताएकी छन्। तर उनको आवाज भने गीतका माध्यमबाट सदाबहार गुन्जिरहनेछन्। पोखरेल, BBC, काठमाडौँ। विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्तिम प्रसङ्ग,
समाजको आधुनिकीकरण भइरहेको भनिए पनि महिला पहिरनको विषयमा अझै पनि उदार हुन नसकेको कतिपय महिलाहरूको अनुभव छ। आफूलाई सहज हुने पहिरन लगाउँदा समेत सङ्घर्ष गर्नु परेको बताउने त्यस्तै महिलाहरूसँग कुराकानी गरेर तयार पारेको सामग्री मतिना त्वानाबासुबाट। आफ्नो बिहेमा निलिसाले सधैँ जस्तो आफूलाई मनपर्ने पोसाक लगाइन्, श्रृङ्गार पनि आफ्नै रोजाइको गरिन्। त्यसपछि श्रीमानको रोजाइ उनको रोजाइ बनाउन बाध्य भइन्। पहिरनले दिने पहिचान सँगसँगै त्यसले दिने पीडा र हुने हिंसाबारे सचेत नहुँदा आफू जस्तै धेरै महिलाहरू कष्ट सहन बाध्य भइरहेको उनी बताउँछिन्। लाउँछस् पनि यही साडी लगाएर हिँड्छस्, नत्र छोड्दै नगर पूजा नजा मन्दिर भनेर त्यस्तो भन्न थाल्यो कि। अनि त्यसपछि बाध्य भएर त्यस्तो हेभी साडी लगाएर निस्के। बाटोमा चाहिँ हिलो है, हिलो भएको कारणले पुरा साडीमा हिलो लाग्यो। अनि पाउजु बिछियाहरू लगाएको कारणले चाहिँ एकदमै गाह्रो के, हिँड्नै नसक्ने। अन्त चल्ता फिर्ता त्यो कठपुतली हुन्छ नि, त्यो कागलाई बगाउनको लागि त्यो खेतमा लगाइने त्यस्तै टाइपको फिल भयो कि मलाई। परम्परागत पहिरनबाट उम्कन अधिकांश महिलाहरूले ठूलै सङ्घर्ष गर्न परेको बताउने गरेका छन्। अहिले पनि कुर्ता, पाइन्ट वा अन्य पहिरन लगाएकै निहुमा कतिपय किशोरी तथा महिलाहरूमाथि कुटपिट भएका घटनाहरू सुन्नमा आएका छन्। 65 वर्षीय सीता खत्रीलाई धोती छोडेर म्याक्सी लगाउन 55 वर्ष पुग्नु पर्यो। कुर्ता लगाउन हिम्मत अझै जुटाउँदैछिन्। मैले भयो आमाका कपडाहरू भनेर छोरीहरूले धोइ पखाली गरिदिन्थ्यो। अब अहिले सबै 5वटा छोरीको बिहेदान गरेर सबै सक्यो। अनि एक्लै बसेको भए नानी म एक्लै बसिया अनि धुन गाह्रो, दम आउँछ, घुँडा मारी हिँड्नुपर्छ। अनि सो म्याक्सी भयो भने अनि धुनलाई सजिलाको लागि पहिला त पिर लाग्थ्यो, म धोती नै लाएर हिँड्छु। अब अहिले पिर लागेर नि के गर्नु त, बाध्यता पर्यो। सजिलो पहिरनले जीवन नै सहज बनाउने सीताको जस्तै धेरैको अनुभव छ। तर समाजले धर्म, संस्कार, परम्परागत मूल्य मान्यताको नाममा महिलाहरूको पहिरनमाथि नियन्त्रण कायम गर्दा त्यसले उनीहरूको सहजता र स्वतन्त्रता हरण गरेको शुभलक्ष्मी लम्साल बताउँछिन्। साडीदेखि प्यान्टसम्मको सङ्घर्षपूर्ण यात्राले पहिरन नितान्त व्यक्तिगत रोजाइको विषय बन्न पर्ने उनको निष्कर्ष छ। गर्लफ्रेन्ड चाहिँ आधुनिक तर आफ्नो श्रीमती चाहिँ परम्परागत नै चाहन्छ क्या यो समाज चाहिँ। फेरि त्यो मनोविज्ञान चाहिँ एकदमै तर त्यो मनोविज्ञानमा हामी महिलाहरू निस्किन सकेका छैनौँ। म आफू चाहिँ त्योबाट उत्रिसके कि जस्तो लाग्छ। त्यो उत्रनलाई चाहिँ सङ्घर्ष गर्नु पर्यो। चुलोमा पस्न पाककला मात्र भएर पुग्दैन, धोती वा साडी नै लाउनु पर्छ। खाना दिँदा वा खाँदा पनि साडी नै चाहिन्छ। साडी बाहेक अन्य कुनै पहिरनमा हुनु अमान्य हुने परिवार र समाज अझै पनि छ भन्छन् जानकारहरू। छोराछोरी समान हुन् भन्ने मानसिकतामा हुर्काइएका कतिपय छोरीहरू बुहारी बनेपछि उनीहरूले भोग्ने असमान व्यवहारप्रति खेद छ। सल्लोजा दाहालको आफ्नो सहजता अरूलाई असहज बन्ने गरेको उनको अनुभव छ। थ्रेडिङ गर्दिन, म मेकअप गरेर हिँड्दिन, लिपस्टिक लगाउँदिन। तर त्यो कुराले चाहिँ मलाई स्वाभाविक रूपमा केही फरक पर्दैन भनेर मैले सोचिरहेको हुन्छु, म नलगाई हिँडिरहेको हुन्छु। तर मेरो अफिसको साथीहरूलाई चाहिँ त्यही कुराले बिजाइरहेको हुने, यसले लगाउँदिन, यो केटी जस्तो देखिन, राम्री भइन भनेर कतिपटक प्रतिक्रिया सुन्छु मैले। निधारमा टीका, हातमा बाला, ओठमा लिपस्टिक, तनमा साडी, सिउँदोमा सिन्दुर अनि कानमा गहना नहुने महिलाप्रति मानिसहरूले बनाउने धारणाबारे ज्योति जंगल भन्छिन्। जति नै सफ्ट महिला होस् त्यसले चाहिँ पेन्ट सर्टहरू अलिकति अन्य लुगा लगाएको छ भने चाहिँ यो चाहिँ अलिकति विद्रोही खालको, अलिकति कडा अथवा अलिक हेपा अथवा अलिक ठाडो खालको बुझ्ने चाहिँ अहिले पनि छ। पहिरन परिवर्तनको विपक्षमा पुरानो पुस्ता मात्र होइन, नयाँ पुस्ताका आफूलाई आधुनिक भन्न मन पराउने जमात पनि रहेको उनी बताउँछिन्। बिहा भइसकेपछि चाहिँ छोरा बुहारीहरूले पनि आफ्नो आमाले चाहिँ साडी लाएर बस्ने हुन्थ्यो भन्ने खालको एक्सपेक्टेसनले पनि यो एउटा पुस्ता चाहिँ अहिलेसम्म प्रभावित छ जस्तो मलाई लाग्छ। आमा बाबुहरूले पेन्टै लाएर हिँडेको पनि खासै मन पराउँदैनन् कि त्यो एउटा जमात पनि छ नयाँ पुस्तामा। कसैको लागि वा कसैको प्रभावमा परेर गरिने परिवर्तन दिगो नहुने भन्दै पहिरन परिवर्तन आफ्नै प्रतिबद्धताले मात्र सम्भव हुने अनुभवीहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।